धन्यवाद हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको लागि। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा गई अल नोटिफिकेसन बटन अन गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँलाई थाहा पाउनुहुनेछ। धन्यवाद। हामीले के गरेका छौँ यसुको लागि, के कामद्वारा चिनिएर यसुको सन्तान हो भनेर प्रवेश गर्ने? खुसीको माहौलमा हामी कहाँ पुग्छौँ कहाँ पुग्छौँ, दुःखको माहौलमा हामी कहाँ हराउँछौँ हराउँछौँ। साथ त दुःखमा चाहिन्छ, दुःखमा, बुझ्नुभयो? सुखमा त जसले पनि साथ दिन्छ, तर जब दुःखमा साथ दिन थाल्नुहुन्छ नि तपाईँको मन प्रभु येशूको जस्तै भएर जान्छ। बलेको आगो जसले पनि ताप्छ, तर निभेको आगोलाई बाल्ने कोसिस गर्नुहोस् न। तपाईँहरू सम्पूर्ण प्रभु येशूको छोराछोरी हुनुहुन्छ। तपाईँहरूको योजना तपाईँहरूले जान्नु चाहिँ पर्छ है। भोलि तपाईँहरूको परिचय त्यहीँबाट सुरु हुन्छ। यदि त्यो जान्नु भएन भने धेरै गाह्रो छ। हिब्रू 10:23 पढिदिउँ। ए म्यान, हामीले के के कुरामा विश्वास गरेका छौँ, आशा कुन चाहिँ कुराको बोकेर हामी यो संसारमा छौँ, त्यसलाई चाहिँ के गर्नु पर्यो रे? दृढ विश्वासको साथमा थामिराख्नु पर्यो। विश्वास चाहिन्छ। विश्वासले मात्र हामीलाई ख्रिस्टसँग मिलाप गराउँछ, अविश्वासले होइन। फेरि एकचोटि मजाले पढिदिनुहोस् त। आमेन। दोधार नभइकन रे, यो संसारमा बोलाइएका सम्पूर्ण जाति हुन्। तपाईँले भन्नुहोला ख्रिस्टियन मात्रै हो, ख्रिस्टियन मात्र होइन, अख्रिस्टियन पनि आमाको गर्भमा, आज कतिजना आमाको गर्भमा बनिँदैछ होला, कतिजना आज यो संसारमा पाइलो टेक्दैछ होला, ती हरेक के हो त, बोलाइएको जातिहरू हुन्। अनि तपाईँले सोध्नु होला हामी चाहिँ को हो भनेर। हामी चुनिएको जाति हौँ। बोलाइएको र चुनिएकोमा धेरै फरक पर्छ। त्यही पनि हामी संसारले चुनिएको होइन, संसारको लागि चाहिँ हामी चुनिएको व्यक्ति हौँ। थाहा छ, हामी यो ठाउँमा छौँ, परमेश्वरको छोराछोरी हौँ, हामी धर्मी जन हौँ, हामीले मागेर खानु पर्दैन, हामी डराएर जिउनु पर्दैन। अब त्यो दिन एक समय थियो जबसम्म हामी पुजारी र महायाजकहरूको अधीनतामा हामी रहन्थ्यौँ, अनि उनीहरूको बोली अनुसार चाहिँ हामीले के गर्थ्यौँ, हाम्रो पापलाई पवित्रता बनाउने कोसिस गर्थ्यौँ। तर अब त्यो दिन सकिएर प्रभु येशूले नै सदाको लागि के गरिदिनु भएको छ, पवित्रता तुल्याउनु भएको छ। अनि आज तपाईँहरू हिजोको दिनमा गर्न सक्दिनँ भन्ने कुरा आज पनि त्यही गर्नै सक्दिनँ भनेर बस्नुहुन्छ भने गल्ती परम प्रभुको होइन, गल्ती हामी मानिस जातिको, गल्ती हामी मानिस जातिको सोचाइको हो। तपाईँ सोच्नुहोस् न, सोच्दै जानुहोस्, गर्दै जानुहोस्। यो संसारमा तपाईँले काम गर्दाखेरि पनि यदि तपाईँ आत्मनिर्भर भएर अगाडि बढिराख्नुभयो र लडि नै राख्नुभयो त्यो समस्यासँग भनेदेखि, त्यो अवश्य तपाईँको जिन्दगीदेखि हटेर जान्छ, जान्छ नै जान्छ। आज हामी यो संसारमा जिउने क्रममा कति ठेस लागेर लडेका छौँ, कति अहिले पनि भौतारिराखेका छौँ, यहाँ पो हुन्छ कि त्यहाँ पो हुन्छ कि भनेर। तर अस्तित्व यही नै हो। जबसम्म हामी परम प्रभुमा पूर्ण हृदयले हामी कायल भएर हामी फर्किँदैनौँ नि, तबसम्म हाम्रो जिन्दगीमा आशिषको ढोकाहरू कमै मात्रामा खुल्छ। येशूको 12 चेलामा सबैजना अन्य भाषा बोल्ने थिएनन्, सबैजना पवित्र आत्मा प्रचार गर्ने थिएनन्, सबैजना प्रार्थना गर्ने थिएनन्, पाठ दिएको थियो। आज मण्डली पनि त्यस्तै नै हो, कतिजना अन्य भाषा बोल्नुहुन्छ, आज कतिजना चाहिँ प्रार्थना गर्नेको योद्धा हुनुहुन्छ, कतिजनालाई परमप्रभु हृदयमा बोल्नुहुन्छ तँलाई म भोलिको दिनमा यो बनाउँछु भनेर। तर भित
भित्र एक किसिमको भनौ न मानिसलाई डरले खाइराखेको छ मैले बोली भने हुँदैन कि मैले बोल्दाखेरि मानिसले सुन्दैन कि मैले बोल्दाखेरि मानिसले वास्ता नगर्ने हो कि नगरोस् येशूले बोल्दा पनि 5000 को भीडमा सबैले वास्ता गरेका थिएनन् 12 जनाले मात्र वास्ता गरेथे जसले वचन पालना गर्छ जो परम प्रभुमा त्रिषित हुन्छ त्यसको जिन्दगी चाहे अगाडिको विश्वासी होस् चाहे पछाडिको विश्वासी होस् उसको जिन्दगी उन्नति र प्रगतितिर गइराखेको छ जसले मान्दैन नि त्यसले भन्नुस् म बोर्न क्रिश्चियन हुँ भनेर त्यो आज पनि यही भोलि पनि यही जतिसुकै घमण्ड गरोस् दिनको तीन चोटी प्रार्थना गर्छु भन्नुस् केही फाइदा हुँदैन त्यसकारणले तपाईँ धर्मी तपाईँ पवित्र तपाईँ परमेश्वरको सन्तान भएको कारणले म भन्छु 2021 तपाईँको जिन्दगी जस्तो बिते तापनि 2022 तपाईँले आजैबाट सोच्नुहोस् उज्जवल भविष्य भएको त्यसकारणले तपाईँको घनिष्ठ सम्बन्ध ख्रिस्टसँग राखेर भोलिको दिनमा तपाईँले ख्रिस्टको राज्यमा प्रचार गर्न र उहाँको राज्यलाई अगाडि बढाउनलाई तपाईँमा एक किसिमको भित्र तपाईँको मुटुभित्र राखेको त्यो मोतीलाई तपाईँले निकाल्ने कोसिस गर्नुपर्छ